राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत गरेका छन् तर अन्य सांसदहरूले भने संस्थागत निर्णय नभई यसै हुन्छ भन्न नसकिने प्रश्न पारेका छन् तीन ठाउँमा भएको उपनिर्वाचन दुई ठाउँमा शानदार विजय हासिल गर्न सफल रासोपाका सभापति लामी छानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत गरे यसलाई कतिपयले सरकारमा ठूलो बार्गेनिङ गर्ने रविको रणनीतिक चालको रूपमा बुझेका छन् भने कतिपयले प्रतिपक्षमा बसेर अर्को चुनावको तयारी थाल्ने रणनीतिको रूपमा समेत बुझेका छन् तर रासोपा सांसदहरू भने अहिले नै पार्टीले यो विषयमा कुनै निर्णय नगरेको प्रश्न संसदीय दलको बैठक बसेर संस्थागत निर्णय गरेपछि मात्रै पार्टीको आधिकारिक निर्णय मानिने बताउँदै उनीहरूले अहिलेका लागि सभापतिको धारणा व्यक्तिगत विचार मात्रै भएको प्रश्न पारेका छन् उपनिर्वाचनको सबै प्रक्रिया सकिएपछि यो विषयमा पार्टीले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने उनीहरूले बताए छलफल गर्छौँ दलमा र दलमा छलफल गरेर सबैको समूहगत छलफल पश्चात्को निर्णय लिनेछौँ कि हामी सरकारमा रहेको समर्थन फिर्ता लिनेछौँ वा समर्थन यथावत राखेर रा। हामी सहभागी पनि हुनेछौँ त्यो निर्णय गर्न बाँकी छ भनेको सरकारमा अझै मन्त्री पठाउने सम्भावना पनि हेर्नुहोस् राजनीतिमा सबै झ्यालडुगाहरू खुल्ला राख्नुपर्छ र अहिले निर्णय पुगिसकेको छैनौँ हामी निर्णयमा कुनै पनि निर्णयमा त्यो मलाई के लाग्छ भन्दा अब सभापतिजीले त्यहाँ संसारकर्मी साथीहरूले सोद्धाखेरि यो अभिव्यक्ति दिनुभएको छ तर उहाँले उहाँले पनि बुझ्न नै भएको छ के भन्दा त्यो त्यसको त एउटा प्रक्रिया छ होइन त्यो समर्थन गर्दाखेरिको पनि प्रक्रिया छ नगर्दाखेरिको पनि प्रक्रिया छ त्यो छलफलमा आएपछि हामी त्यो कुरा त्यहाँ राख्छौँ र त्यो छलफलबाट जे निष्कर्ष निस्किन्छ हामी सबैजना त्यसलाई आत्मसात गर्छौँ उपनिर्वाचनको शानदार नतिजाले रासोपा उत्साहित देखिएको छ रासोपाले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि यसले सत्ता समीकरणलाई पनि खासै ठुलो असर पार्ने छैन तर समर्थन गर्ने सांसदहरूको सङ्ख्या घटेसँगै केही दबाव पनि अवश्य सिर्जना हुनेछ